नमस्कार, अन द स्पटमा स्वागत छ। म रिया भण्डारी। स्वास्थ्य मन्त्रालयले लकडाउन पछि 0.8% कोरोना संक्रमितहरू बढेको बताइरहेको छ र पछिल्लो समय मान्छेहरूको लापरवाही पनि बढिरहेको छ। किनभने जब केस कम थियो त्यतिखेर मान्छेहरू डराएका थिए, बढी सचेत थिए। अब मानिसहरू त्यति सचेत भएको पाइँदैन। संक्रमणबाट बच्नको लागि अपनाउनु पर्ने सजगता अपनाएको पाइँदैन र यस्तोमा अबको दिनमा कोरोना संक्रमणले कस्तो रूप लिन्छ, अब मान्छेहरूले कतिको सचेत हुनुपर्छ र सरकारले कोरोना नियन्त्रणमा सरकार कहाँ चुकेको छ, यसै विषयमा कुराकानी गर्नको लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक तथा वरिष्ठ संक्रमण रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी आजको अन द स्पटमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब स्वास्थ्य मन्त्रालयले भनिसक्यो कोरोना संक्रमण चाहिँ यो लकडाउन पछि चाहिँ बढेको छ भनेर। अब यस्तोमा सरकार कहाँनिर चुक्यो त संक्रमण नियन्त्रणमा? अब यो अहिले बढ्नुको कारण पछाडि त्यो यो खुला गरेपछि, लकडाउन खुला गरेपछि, खोकुलो पारेपछि यो संक्रमण फैलिएको भन्ने कुरामा मैले त्यति धेरै विश्वास गर्दिनँ। किनभने आजभन्दा 4-6 दिन अगाडिदेखि नै बढ्न सुरु गर्यो। यसको इन्क्युबेसन पिरियड भन्छ, भाइरस शरीरमा पसेपछि निक्लिने अवधि 14 दिन हो हैन। 8-10 दिनभित्रै पनि कसैलाई निक्लिन्छ। त्यो भा हुनाले चाहिँ अनि के हुन्छ भने यो अहिलेको मात्रै प्रभाव होइन, यो पहिलेदेखि अलिअलि गरेर यो संक्रमण बिस्तारै यो समुदायमा फैलिन सुरु गरिसकेको थियो। त्यसैको देखिएको अहिलेको देखियो भने अझ हामीले पर्खिनुपर्छ 15 दिन हैन। 15 दिन पछि मात्रै, यो साउन पछि मात्रै बल्ल यो चाहिँ साँच्चीकै अब मान्छेले यो रोग चाहिँ व्यापक रूपमा फैलिन सुरु गरेको हो कि होइन भनेर चाहिँ गर्नुपर्ने हुन्छ। तैपनि अब हामीले चाहिँ केही कुराहरूमा अलिकति चाहिँ त्रुटि भनौँ न, त्रुटि चाहिँ देखियो। कस्तो त्रुटि भन्नुहुन्छ भन्दाखेरि अब यो सीमा पारीबाट अहिलेको समस्या भनेको सीमा पार हो कि। हामीले यहाँ जति नियन्त्रणको प्रयास गरे पनि पारी यति धेरै बिरामी छन् कि अनि चाहिँ त्यो पारीबाट बिरामी आएको हुन्छन् हैन। बिरामी संक्रमण लिएर मान्छेहरू आउँछन्। हाम्रो खुला सीमा छ हैन। 1000 कति अब जम्मी अब यो मेची महाकालीसम्मको 1800-1850 किलोमिटर खुला सीमा हो। अब यो खुला सीमामा मान्छेले महाकालीलाई पनि केही मानेनन्। पौडी खालेर महाकालीको त्यो हेर्दै डर लाग्दो छ है। अब त्यस्तो छ महाकालीको त्यो चाहिँ यो आजभोलि त बाढी आइरहेको छ। त्यो बाढीबाट पनि मान्छे चाहिँ वारपार गरे, हिउँदमा पनि वारपार गर्नलाई बहुत कठिन हो कि त्यो चाहिँ। के गर्नु पर्थ्यो त सरकारले चाहिँ? अब आउने मान्छे फेरि आउन नदिँदाखेरि आफ्नै देशमा पनि छिर्न नदिने भन्छन् हैन। फेरि आउन नदिँदाखेरि त्यस्तो भन्ने अवस्था छ, आउन दियो संक्रमण बढ्ने अवस्था छ, आउने नदिँदा त्यसरी भागेर पनि आउने स्थिति छ। के गर्ने सरकार? त्यो बेलाको परिस्थितिमा के हो भने मैले भन्थे, त्यो बेला के गर्नु पर्थ्यो भने हामीले जुन दिन नेपालमा चाहिँ 10 गते 11 गतेदेखि लकडाउनको निर्णय गर्यो नि, त्यसपछि पनि नेपालीहरूलाई जति आउनेलाई आउँदै 14 दिन क्वारेन्टाइन राख्दै अनि त्यसपछि उनीहरूलाई टेस्ट गर्दै घर पठाउँदै गर्न सकेको भए हामीले चाहिँ त्यो चाहिँ बिचमा कति मानिसहरू चाहिँ बाजुरा पुगे, कति हुम्ला पुगे, कति कालीकोट पुगे भने त कुनै सीमा भएन नि त। खुला सीमाको एउटा चाहिँ ठुलो कमजोरी रह्यो। मेगा आउटब्रेक भन्नुभएको छ नि तराईलाई। मेगा आउटब्रेकको यो उसमा छ भन्न खोजे। अब म चाहिँ मेगा आउटब्रेक हुने अब चाहिँ क्रममा जान लाग्यो। किनभने मैले मेगा आउटब्रेक किन भनेको भने अब विराटनगर पनि सङ्क्रमित, त्यसपछि विराटनगरभन्दा पश्चिमपट्टिको इनरुवा पनि सङ्क्रमित, त्यहाँ लकडाउन छ अब अहिले। अनि राजविराज पनि सङ्क्रमित, जनकपुरमा पनि सङ्क्रमणका बिरामीहरू न्यायाधीश अब चाहिँ हुनुभयो होइन। अनि त्यसपछि सङ्क्रमित हुनु। अब मलङ्गवा र गौर मात्रै बाँकी छ। यतातिर वीरगन्जबाट कलैयासम्म पुगिसक्यो। भनेपछि यो दुईवटा सदरमुकाम जोडिने बित्तिकै चाहिँ जोडिएपछि अब यो चाहिँ हामी चाहिँ अब मेगा आउटब्रेकको, ठुलो आउटब्रेकको खतरा, जनसङ्ख्या पनि धेरै छ, धेरै ठुलो आउटब्रेकको हामी चाहिँ खतरामा छौँ भनेर चाहिँ मैले भन्न खोजे हो। पछिल्लो समय चाहिँ कोरोना सङ्क्रमितलाई चाहिँ लक्षणहरू पनि देखिन थालेको छ भनिएको छ। पहिला देखिने, विगतमा देखिने सङ्क्रमितमा लक्षण थिएन, अहिले लक्षण देखिन थालेको भनेपछि कतै कोरोनाले रूपै परिवर्तन गरे हो कि के हो डाक्टर साहब? यसमा 2-3टा कुरा हुनसक्छ। एउटा आनुवंशिक परिवर्तन गरेको हुनसक्ने सम्भावना पनि छ। दोस्रो चाहिँ अनि चाहिँ के हुन्छ भने चाहिँ अहिले यो धेरै रोग लाग्ने महिना हो। तराईको लागि असाध्यै अप्ठ्यारो महिना हो यो। पहाडको लागि पनि अप्ठ्यारो हो। तराईको जान्छ यो बेलामा त्यहाँ डेङ्गु लाग्न सक्ने, मलेरिया लाग्न सक्ने, जापानिज इन्सेफ्लाइटिस लाग्न सक्ने हैन। अनि त्यसपछि टाइफाइड हुन सक्ने।
यसको चाहिँ त्यो को इन्फेक्सन भन्छ, दुईटाको डबल इन्फेक्सन भयो भने त्यो चाहिँ ज्यानै लिन्छ। त्यसले चाहिँ कोरोना पनि थियो, त्यसमाथि अर्को इन्फेक्सन थपियो भने त्यो ज्यान जान सक्छ। त्यो केही सङ्केतहरू यहाँ चाहिँ साथीहरूले त्यो टेस्टबाट निकाल्नु पनि भएको छ। त्यसैले त्यस्तो पनि हुनसक्छ, आनुवंशिक चेन्ज परिवर्तन वा त्यो डबल सङ्क्रमण भएको कारणले चाहिँ यो कडा देखिएको पनि हुनसक्ने सम्भावनाहरू छ। मैले सुनेको लक्षण देखिन थालेपछि चाहिँ अन्य मान्छेमा सर्ने सम्भावना पनि बढी हुन्छ अरे, त्यो सत्य हो? होइन, लक्षणयुक्त मान्छेहरू यस्तो हुन्छ, लक्षणयुक्त मान्छे भने खोक्नु पऱ्यो नि त। अब पहिला लक्षण नभएको भने चाहिँ के हो भने चाहिँ उसले खोकी पनि छैन, छाती पनि दुख्दैन, होइन, ज्वरो पनि आएको छैन, केही पनि छैन, सामान्य छ, हिँडिरहेको छ, डुलिरहेको छ, खाइरहेको छ, सामान्य भयो। तर यो चाहिँ लक्षणयुक्त भने त खोक्नु त पऱ्यो नि। खोकेपछि त खोक्दिनु बित्तिकै त त्यो कफको छिटा त परसम्म जाने भयो, त्यसले सङ्क्रमणको बढाउँछ। तर त्यति मात्रैले हुँदैन, मान्छेले अब यहाँ कोही मान्छेको असाध्यै चिच्चाएर बोल्ने बानी हुन्छ, हेर्नुहोस्, त्यो चिच्चाएर बोल्दाखेरि पनि सर्छ, खोक्ने मात्रै पर्दैन। तपाईँ चिच्चाएर बोलिदिनु हो, अब त्यो मान्छेले के भन्नुभयो, तपाईँ चिच्चाएर नबोल्नुहोस् है पनि भन्नुपर्छ कि। सरकारको काम त के भने अब यसरी नखोक्नुहोस्, मास्क लगाउनुहोस्, चिच्चाएर नबोल्नुहोस्, नथुक्नुहोस्। अब हाम्रो यो कतिपय जिल्लाको समस्या, खास गरी तराईको जिल्ला के हो भने मान्छेले चाहिँ पान खाएका छन्, अनि चाहिँ सुर्ती खाएका छन्, जहाँ तहाँ थुक्दै हुन्छ। हेर्नुहोस्, त्यो अब यो पान खाने र सुर्ती खानेको थुक्नेको एथिक्स नै छैन, होइन। उनीहरूले जहाँ पनि बेडरुमबाट पायो भने यस्तो यता परेर थुक्छ, अनि सोफामा बसिरहेको यस्तो यता फर्केर थुक्छ। उनीहरू कुनै त्यो चाहिँ थुक्नेको कुनै चाहिँ एउटा चाहिँ डिसिप्लिन अथवा त्यसको कुनै एथिक्स चाहिँ छैन, जहाँ पायो त्यहाँ ठिक चाहिँ थुकिदिन्छ। त्यसले गर्दाखेरि पनि कतिपय जिल्लामा चाहिँ यो चाहिँ सङ्क्रमणको अत्यधिक चाहिँ जोखिम बढाएको छ। लकडाउन खुकुलो हुँदै गएपछि टेस्ट बढ्दै जानुपर्छ कि। टेस्ट त बढाएको भनेको छ स्वास्थ्य मन्त्रालयले। अब बल्ल बढ्न थाल्यो, टेस्ट बढाएकै लानुपर्छ, 12-15 हजार टेस्ट चाहिँ गरिराख्ने। तर अहिलेको चाहिँ यानि यो चाहिँ खुलापनलाई पनि जारी राख्नुपर्छ। यदि टेस्ट चाहिँ बढाउन नसक्ने हो भने फेरि लकडाउनले मात्रै पनि कति दिनसम्म तपाईँले लकडाउन गर्ने, 80 दिन गर्दाखेरि केही समस्या आएन भने अब आउने सम्भावनै छैन। जति बोर्डरमा चाहिँ ज्यादा सङ्क्रमण आयो, हाम्रो चाहिँ अब चाहिँ वैवाहिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, रोजगारीको, आर्थिक यो सबै सम्बन्ध चाहिँ यानि वारिपारि छ नि त, व्यापारिक। त्यो कारणले गर्दाखेरि वारीको मान्छे पारी गएर व्यापार गर्छ, पारीको मान्छे वारी गएर व्यापार गरेको छ, होइन। रक्सौलको मान्छेको दोकान वीरगन्जमा छ, वीरगन्जको मान्छेको रक्सौलमा दोकान छ, अनि चाहिँ राति गएर रक्सौल सुत्छ, बिहान चाहिँ वीरगन्जमा आउँछ, यहाँको मान्छे राति वीरगन्ज आएर सुत्छ वा जान्छ। अब दुवै ठाउँमा सङ्क्रमण भएपछि यो सङ्क्रमण चाहिँ व्यापक फैलिने सम्भावना चाहिँ धेरै भएको छ। अब हामीले के गर्नुपर्छ भने गौडा ढोक्नुपर्छ कि गौडा। अब हामीले अहिलेको सन्दर्भमा चाहिँ अब चाहिँ यो कोशी ब्यारेज, कोशीको पुलमाथि, त्यसपछि अनि बागमतीको पुलमाथि, त्यसपछि बागमतीको पुलमाथि, त्यसपछि कर्णालीको पुलमाथि प्रहरी र चाहिँ अनि चाहिँ यो स्वास्थ्यकर्मीहरूको टोली राखेर सम्भावित मान्छेहरू कोही अब कहाँबाट आएको भनेर उसले बताउन सकेन भने उसको तुरुन्त स्वाब लिने, उसलाई क्वारेन्टाइनमा राख्ने, आइडेन्टिटी कार्ड देखायो, उसले चाहिँ राम्रो देखायो म फलानु ठाउँको भनेर, त्यो ठाउँमा सङ्क्रमण अहिले भेटिएको छैन भने उसलाई चाहिँ अनि चाहिँ अब हेरेर उसको अवस्था हेरेर उसलाई चाहिँ आवत जावत गर्न दिने, यस्तो किसिमको यो चाहिँ व्यवस्था गर्नुपर्छ। तर अब यो पूर्व पश्चिममा, पूर्वदेखि पश्चिममा फैलिनलाई यो काम लाग्छ भने उत्तर दक्षिणमा त अब जस्तो उता डडेलधुरातिर जाने बाटोमा प्रदेश 7 नम्बरको प्रदेश सरकारले कहीँ गोदावरीमाथि भासुको भिरको आसपासमा राख्नु पऱ्यो नि त, त्यहाँनिर राख्नु पऱ्यो। सुर्खेत जाने बाटोमा राख्नु पऱ्यो, यता चाहिँ अनि सल्यान रोल्पातिर जाने बाटोमा, रुकुम रोल्पातिर जाने बाटोमा राखेर त्यो सङ्क्रमितहरूलाई निर्बाध रूपमा, सम्भावित सङ्क्रमितहरूलाई निर्बाध रूपमा त्यो चाहिँ यो आफूले चाहेको ठाउँमा जान सक्ने र सङ्क्रामक यो चाहिँ सङ्क्रमण फैलाउन सक्ने सम्भावनालाई चाहिँ हामीले चाहिँ रोक्ने प्रयास गर्नुपर्छ। लकडाउन पछि चाहिँ झन सङ्क्रमण बढ्यो। अब कतिले फेरि आम सर्वसाधारणले आशंका गरेका छन् फेरि सरकारले लकडाउन गर्ने हो कि। अब सरकारले लकडाउन गर्नुपर्छ कि पर्दैन? पर्दैन नि लकडाउन समाधान नै होइन। लकडाउन गरेर कहाँ त्यही चिनको वुहानमा मात्रै, चिनमा उनीहरूले असाध्य भएर गरे हो। यति धेरै बिरामी भयो कि उनीहरूको त्यो आउट अफ त्यत्रो ठुलो 1 अरब 30 करोड भएको, अब कति लाख त आर्मी नै छ होला त्यहाँ, होइन। अब आर्मीका डाक्टरहरू नै हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयका भन्दा बेसी डाक्टर होला चाइनिज आर्मीका चिकित्सकहरू, नर्सहरू। हाम्रो देशमा अब कोरोनाको लागि लकडाउन गर्नु परेन? होइन नि, हेर्नुहोस्, हामी त कोरियन मोडेलमा जाने हो, कोरियाको मोडेलमा टेस्ट गर्ने हो, होइन। टेस्ट गर्ने हो कि अब चाहिँ हामीले चाहिँ कति 50 करोडको टेस्ट
50 करोडको टेस्ट किट किन्यो भने 50 लाख आउँदो रहेछ अहिलेको हिसाबले। लकडाउन नगर्दाखेरि त मान्छेहरूको भिडभाड बढिरहेछ नि त फेरि। सम्झाउनु पर्यो त्यसलाई चाहिँ अब चाहिँ बरु कानुनले पुग्दैन भने अब अहिले त अब प्रधानमन्त्रीले अब चाहिँ मन्त्री परिषदले पास गरेर राष्ट्रपति कहाँ यो चाहिँ सङ्क्रामक रोग ऐन जुन छ त्यो सङ्क्रामक रोग ऐनलाई अब चाहिँ नियन्त्रण गर्नलाई नपुगेका कुराहरू जस्तो त्यहाँ बोर्डरको कुराहरू छैन, सर्वेलेन्सको कुराहरू छैन, त्यो त 2020 सालको ऐन हो। अब चाइनिजहरूले सङ्क्रामक रोग ऐन चाहिँ हरेक रोगको लागि छुट्टै बनाइदिएर रहेछ। मतलब सङ्क्रामक रोग जनरल त्यसको चाहिँ पोइन्टहरू राखेर प्लेगमा यो गर्नुपर्छ, बिफरमा यो गर्नुपर्छ, टाइफाइडमा यो गर्नुपर्छ, हैजामा यो गर्नुपर्छ भनेपछि त्यस्तै खालको अब अहिले चाहिँ यो कोरोना भाइरसको नियन्त्रणको लागि यो गर्नुपर्छ। नागरिकको कर्तव्य यो हो। त्यहाँ नागरिकको कर्तव्य केही भनेको छैन हैन। नागरिकको कर्तव्य यो हो, समुदायको कर्तव्य यो हो हैन। अनि त्यसपछि चाहिँ यो अब त्यसपछि अरू अब यो सरकारहरूको यो अब 3 तहको सरकारको पनि अनि अहिले त्यो त राखिदिनु पर्यो नि। अनि चाहिँ भूमिकाहरू के हो त उनीहरूको स्पष्ट पारिदिनु पर्यो। त्यो अस्पष्टता भएर पनि यहाँ केही समस्याहरू देखिएको छ कि समन्वयको अभाव देखिएको छ। अब यस्तो भनेको छ सरकारले मास्क नलगाएर हिँड्नेलाई कारबाही गर्ने भनेको छ, सोसल डिस्टेन्स मेन्टेन गर्नु भनेको छ, हात धुनु सबै कुरा भनिरहँदा पनि नेपालीहरू जुन बाहिर हिँड्नु भएको छ उहाँहरूले त्यो कुरामा ध्यान दिएको पाइएको छैन। अब यस्तोमा लकडाउन पनि नगर्ने भन्नुहुन्छ तपाईँ, कसरी चाहिँ यो कोरोना नियन्त्रण होला त? सुन्नुहोस्, सरकारले त्यो भने पनि एउटा कुरामा चाहिँ सिरियस गम्भीर गल्ती गरेको छ। के कुरामा गल्ती? मैले 2 महिना अगाडिदेखि भनिराखेको छु कि यो चाहिँ अनि चाहिँ सङ्क्रमण चाहिँ समुदायमा गइसक्यो। अब अलिकति यो हामी चाहिँ यो रणनीतिहरू बदल्नुपर्छ। अब अहिलेको यो रणनीतिले काम लाग्दैन। विदेशबाट आएकालाई मात्रै जाँच गरेर हुँदैन। तर अब त्यसमा चाहिँ अब धेरैजनाको भनाइ के भयो भने चाहिँ होइन कहाँ फैलियो यो अनि चाहिँ यो समुदायमा त्यो भनिदिँदा हेर्नुहोस्, तपाईँले मास्क किन लाउनुहुन्छ, हात किन धुनुहुन्छ, तपाईँले थ्रेट रिस्क फिल गर्नुभयो भने मात्रै तपाईँले हात धुने हो, मास्क लगाएर हिँड्ने हो। जब अब चाहिँ मन्त्रालयले नि स्वास्थ्य मन्त्रालयले भन्छ यो त समुदायमा फैलिएकै छैन, यो त बाहिरबाट विदेशबाट आएका वैदेशिक रोजगारबाट फर्केका नेपाली दाजुभाइ मात्रै हो, सीमित छौ भनेर भनिदिएपछि त्यो चाहिँ के हुन्छ भने हामीले गर्ने तपाईँहरू मास कम्युनिकेसनको हो। तपाईँहरू मास कम्युनिकेसनले पनि मास कम्युनिकेसनमा काम गर्ने चाहिँ सञ्चारकर्मी हुनुहुन्छ। तपाईँहरू बरु धेरै जिम्मेवार भएर कुरा गरिराख्नुपर्छ हैन। अब मन्त्रालयले बोल्ने अथवा हामी चिकित्सकहरूले बोल्ने चाहिँ रिस्क कम्युनिकेसन हो कि रिस्क कम्युनिकेसनमा कुनै पनि हालतमा यो चिज घटाउनु हुँदैन। हेर्नुहोस्, तपाईँले थोरै भन्नुहुन्छ मास फालेर हिँड्छ, ऊ यहीँ अगाडिपट्टिमा एकजनाले फालिदियो। दिउँसो प्रवक्ताले चाहिँ भन्नुभयो हाम्रो स्वास्थ्य मन्त्रालयको यो छैन समुदायमा फैलिएको। अनि त्यहाँ होटल छ, त्यहाँ होटल अगाडि आएर है मन्त्रालयले म लाउँछ मास्क भनेर निकालेर फालिदियो। भनेपछि त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँले चाहिँ भएको कुरा नढाटिकन भन्ने हो कि फेरि बढाएर भन्ने त्रास हुन्छ। त्रास भएपछि पनि कुरो बिग्रिन्छ। फेरि इडिसिडले चाहिँ होइन विभिन्न 12 ठाउँमा काठमाडौँमा चेक गर्दाखेरि चाहिँ 4000लाई टेस्ट गर्दा जम्मा 2 जनाको पोजिटिभ आयो, समुदायमा छैन, त्यो आधारमा भन्यो नि त। त्यसरी भनेर हुन्न। यो जोखिमयुक्त जनसङ्ख्या को हो त? हामीले पहिला जब चाहिँ एचआइभी आयो नि, एचआइभी आएपछि हामीले चाहिँ जोखिमयुक्त जनसङ्ख्या को हो भनेर चाहिँ हामीले परिभाषित गऱ्यौँ। जोखिमयुक्त जनसङ्ख्यामा एक प्रकार महिलाहरू थिए, ती महिलाहरूको सम्पर्कमा जाने एक प्रकारका पुरुषहरू थिए, इन्जेक्सनबाट चाहिँ सुई लगाउनेहरू, लागु पदार्थ लिनेहरू थियो। हो तिनलाई फोकस गरेर टेस्ट गर्ने, उनीहरूलाई एजुकेट गर्ने, उनीहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने गर्दा चाहिँ अहिले चाहिँ एचआइभीको चाहिँ सङ्क्रमण न्यून तहमा गयो कि। त्यस्तै गरेर अब हामीले पनि अब के गर्नुपर्ने हुन्छ नि, हामीले गर्नुपर्छ के भने चाहिँ त्यो अब रिस्क पपुलेसन को हो त होइन। अहिलेको अवस्थामा को सङ्क्रमित हुने सम्भावना देखियो। मैले हेर्दाखेरि एम्बुलेन्सको ड्राइभरहरूलाई डबल क्याब एम्बुलेन्स चाहिन्छ यस्तो अवस्थामा। डबल क्याब भन्नाले के हुन्छ भने यो चाहिँ अगाडि ड्राइभर बस्ने क्याबिन कम्प्लिटली सिल हुनुपर्छ। पछाडि चाहिँ बस्नेहरूलाई कुनै पनि हालतमा अगाडिकोले खोक्यो, अगाडिकाले हाच्छुङ गर्यो, अगाडिकाले सास फेर्यो, त्यहाँबाट हावा चाहिँ पछाडितिर आउनु हुँदैन। अनि त्यहाँ ऐना सैना राखेर तपाईँले चाहिँ बिरामी हेर्न सक्नुहुन्छ यता अगाडिबाट, ड्राइभरले हेर्नु पनि पर्ने हुन्छ। तर त्यसलाई चाहिँ अनि चाहिँ त्यो गर्नुपर्छ, त्यो गरिएको छैन। हेर्नुहोस् चाहिँ उनीहरू अस्ति चाहिँ यो ट्याक्सी नचल्दा, गाडी नचल्दाखेरि यति प्रयोगमा आए कि एम्बुलेन्सहरू, उनीहरूले राम्रोसँग खाना पनि के सास फेर्न पनि पाएन। त्यसरी बिरामी ओसार्दाखेरि उनीहरू सङ्क्रमित भए
भएर उनीहरूबाट चाहिँ धेरै सङ्क्रमण फैलियो कि भन्ने पनि अब मेरो एउटा चाहिँ मैले उनीहरूलाई जोखिममा राखेँ। अब चाहिँ सरकारले के गर्नु पर्ला? अब दोस्रो चरणमा पुगिसकेको भन्छु म। एकदम एउटा राम्रो चाहिँ यो उसमा के भएको भने चाहिँ लकडाउन हुँदाखेरि पनि यहाँ कुनै पनि चिजको आपूर्ति चाहिँ कम भएन। आपूर्ति व्यवस्था चाहिँ हेर्नुहोस्, तपाईँले चाहेको कुराहरू तपाईँले चाहिँ पाएन भन्ने चाहिँ भएन। बरु अरू बेला चाहिँ कति चिज पाइँदैन थियो नर्मल बेलामा, यो बेला चाहिँ असाध्यै राम्रो भएको छ आपूर्तिको। त के भयो भने त्यो हजार ड्राइभरहरू डेली चाहिँ वीरगन्जभन्दा तल कति 100 किलोमिटर तलबाट यता चाहिँ काठमाडौँ आउने जाने गरी उनीहरूको बारेमा वास्ता गरिए त। उनीहरूसँगै कति मान्छे बसेर ओहोरदोहोर गरे, तिनीहरूको बारेमा पनि वास्ता गरिए त। तिनीहरूको पनि टेस्ट गरेर उनीहरूलाई चाहिँ पोजिटिभ भएकोलाई भाइ नमस्कार, तपाईँ चाहिँ अब चाहिँ 15 दिन चाहिँ घरमा बसेर टेस्ट गराएर अब फेरि गाडी लिएर आउनुहोस्, नत्र नेपाल नआउनुहोस् है भन्नु पर्थ्यो नि। नेपाली भए पनि ऊ भए पनि त्यो एउटा चाहिँ काम चाहिँ ठुलो ल्याप्स भयो। हेर्नुहोस् त्यो दुईवटा चिजले चाहिँ सङ्क्रमण मलाई चाहिँ अनि चाहिँ फैलिएको लाग्छ। तेस्रो चाहिँ अनि हामी अस्पतालमै जानु पर्थ्यो कि, अस्पतालमा देखियो नि त ठाउँ ठाउँमा होइन। अब वीरगन्जमा, विराटनगरमा, यहाँ काठमाडौँको पनि कतिपय अस्पतालहरूमा बिरामीहरू चाहिँ गए, को बिरामी भन्ने थाहा पनि छैन। उनीहरूको कारणले त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू चाहिँ सङ्क्रमित भएको देखियो। त्यसो भए हुनाले चाहिँ हामीले के गर्नु खोज्नु पर्थ्यो भने अस्पतालमा आएका बिरामीहरूमध्ये को सम्भावित बिरामी हुन सक्छन् भनेर चाहिँ तिनीहरूको पनि टेस्ट गर्ने क्राइटेरिया बनाएर स्याम्पल कलेक्सन गरेर टेस्ट गर्नु पर्थ्यो। त्यो चाहिँ गर्नुपर्छ। यसरी बाटा हिँड्ने मान्छेको टेस्ट गरेर हुँदैन। आज त्यो मान्छे सङ्क्रमित छैन, भोलि सङ्क्रमित हुन्छ। त्यो चाहिँ अनि ग्यारेन्टी कति बेलासम्म हो? त जुन बेलासम्म चाहिँ त्यो स्वाब लियो त्यो बेलासम्म चाहिँ यदि चाहिँ नेगेटिभ आयो भने हो योभन्दा अगाडि यो चाहिँ पोजिटिभ रहन्छ है भनेर ग्यारेन्टी हो। त्योभन्दा पछि भएको चाहिँ तपाईँले चाहिँ 1 मिनट पछिको पनि ग्यारेन्टी गर्न सक्नुहुन्न, फेरि उसलाई चाहिँ सङ्क्रमण हुनसक्छ। त्यसो छ। अब अर्को चाहिँ अब के छ भने अलिकति अब हामीले चाहिँ यसले भने चाहिँ व्यापक रूपमा परिवर्तन गर भन्यो कि काम गर्ने शैलीहरू उहरू सबै परिवर्तन गर भयो। इन्फ्रास्ट्रक्चरमा उदाहरणको लागि मैले भने अघि पनि अब गुम्सिने कोठा के यो ड्रम जस्ता कोठाहरू, एउटा ढोका छ, न यता झ्याल छ न यता झ्याल छ, बिचमा बत्ती छ, यस्तो कोठाहरू खतरनाक भयो। चाहिँ क्रस भेन्टिलेसन नभएको उहरू प्रयोग गर्यो, अस्पतालले प्रयोग गर्यो, सरकारी कार्यालय प्रयोग गर्यो, समस्या भयो। झ्याल ढोका बन्द गराएर एसी बनाएर चिसो बनाएर बस्यो तराईका जिल्लाहरू, समस्या भयो। एसी चलाउनेहरूमा चाहिँ धेरै जस्तो कोरोना सङ्क्रमण भएको भन्ने कुरा छ नि हो। त्यो त अब त्यो युरोप अमेरिका पनि त्यो आएर उनीहरू कहाँ त ठुलो अब अहिले चाहिँ ठुलो बहसको विषय बनेको छ। अब कसरी सुत्ने त उनीहरूको? तर अब चाहिँ बाहिर हेर्दाखेरि अब हाम्रो हिमालय जस्तो, माउन्ट एभरेस्टको चाहिँ बेस क्याम्प जस्तो, घरभित्र गएपछि अनि चाहिँ साउदी अरेबियाको मरुभूमि जस्तो हुन्थ्यो, तातो न्यानो होइन। अब त्यस्तोमा त अब उनीहरूले कसरी अब चाहिँ अब यो चाहिँ अनि चाहिँ एसी अफ गरेर अनि चाहिँ यो हाम्रो लाइफ कसरी सङ्क्रमण हुन्छ कोरोना? त्यहाँ सर्कुलेसन नै हुँदैन, एयर सर्कुलेसन छैन, त्यहाँ एयर सर्कुलेसन छैन। तपाईँले अब यताको झ्याल ढोका एकातिर आएको तपाईँले हामी कुरा गर्दैछौँ, त्यहाँबाट अनि हावाले चाहिँ बिस्तारै बाहिर धकलिरहेको हुन्छ। त्यहाँ मानिसले फेरेको हावा, जीवाणुहरू, किटाणुहरू सबै अर्को ढोकाबाट अर्को झ्यालबाट निकालिदिइराखेको हुन्छ अथवा ढोकाबाट बाहिर निकालिरहेको हुन्छ। त्यसो भए उनीहरूले चाहिँ अब यो कुराहरू चाहिँ पनि परिवर्तन भएन कि यो कसैले सर्वसाधारणले चाहिँ के कुरामा ध्यान दिनुपर्छ? अब कोरोनाको मृत्युदर पनि बढिरहेको छ, सङ्क्रमितमा लक्षण पनि देखिन थालेको छ, अब कतै कोरोना अझै कडा खालको हुँदै गएको हो कि भन्ने आशंका पनि छ। भनेपछि अब आम सर्वसाधारणले के कुरामा ध्यान दिने त? अब यो भाइरस कडा भएको कि भन्ने मैले जवाब दिन सक्दिनँ। यो डाक्टर वासुदेवलाई सोध्नुहोस् होइन, उहाँले बताउनु होला अब के हो भने। किनभने यो भाइरसको दुईवटा माइल्ड भएको र यो कडा भएको भए स्याम्पल निकालेर कुनै विकसित देशको प्रयोगशालामा पठाउनु पऱ्यो र दुईवटामा के फरक हो? यो चाहिँ अनि त्यो फरक केही पनि छैन भने पनि दोस्रो इन्फेक्सन हो। केही न केही इन्फेक्सनले यो बिरामीहरूलाई चाहिँ एकदमै चाहिँ गलायो, च्याप्यो अथवा मृत्युकै मुखमा पुऱ्यायो भन्ने अर्थ लाग्छ। त्यो अनि तर अब यो चाहिँ अब हामीले चाहिँ दुई किसिमले गर्नु पऱ्यो कि। अब चाहिँ एउटा चाहिँ व्यक्तिगत रूपमा हामीले चाहिँ मास्क छोड्नै भएन बाहिर हिँड्दाखेरि। घरमा पनि यदि कोही वृद्ध अनि चाहिँ व्यक्तिहरू हुनुहुन्छ, एकदमै गम्भीर बिरामीहरू हुनुहुन्छ, उहाँ अगाडि जाँदाखेरि पनि मास्क लाउनु पऱ्यो। घरभित्र पनि त्यसको चाहिँ यहाँ चाहिँ हामीले यो मास्कको जरुरी पर्न सक्छ। अब दोस्रो के हुन्छ भने अब अस्पतालमा जाँदाखेरि अस्पतालले पनि अब पहिलाको जस्तै चाहिँ एकैचोटि 9 बजेदेखि 11 बजेसम्म टिकट काट्ने अनि 2000 मान्छे जम्मा गर्ने अनि हेर्ने अनि बिरामी जाँच्ने भन्ने त्यो सिस्टम अनएक्सेप्टेबल हो। अब कसरी हाम्रो स्वास्थ्य मन्त्रालयले स्वीकार गर्यो आई डोन्ट नो। सिफ्टमा गर्नुपर्छ। 9 देखि उदाहरणको लागि 9 बजेदेखि ओपिडी सुरु गर्ने, 2-3टा डिपार्टमेन्ट खोल्ने, 12 बजे बन्द गर्ने, अनि 12 बजेदेखि 3 बजेसम्म गर्ने अर्को सेकेन्ड डिपार्टमेन्ट।
त्यसमा पनि ऱ्याङठाङ कति यो एक्सरेमा जानुपर्ने अल्ट्रासाउन्डमा जानुपर्ने ल्याबमा जानुपर्ने हुन्छन् त्यसलाई पनि अनि तपाईँले ब्यालेन्स गर्नुहोस् मिलाइदिनुहोस् ठक्क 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 गरेर 3 सिफ्टमा होइन 9 बजीदेखि 6 बजीलाई 3 सिफ्ट गरेर चलाउनुहोस् सकभर अब तपाईँले फोन दिनुहोस् वीरस्थलको फोन यतिवटा 4वटा 5वटा फोन ल्यान्डलाइन दिएर मैले फलाना डाक्टरलाई जचाउन फलाना विभागमा जचाउन चाहन्छु भनेर पहिल्यै एपोइन्टमेन्ट लिएर जाने सिस्टमहरू गर्नुहोस् तर दुर्गमका मान्छेलाई भर्ना गरिदिनुहोस् एकै टिकट काटिदिनुहोस् म मुगुबाट आएको हुम्लाबाट आएको भने टिकट काटिदिनुहोस् नत्र कोठा तक्नुहोस् अर्को अब यो टोयलेटहरू कोठाहरू मैले भने नि कोठाहरू त्यस्तो गुम्सिनी कोठाहरू राख्यो भने समस्या छ एसी नचलाउनुहोस् एसी नचलाउनुहोस् होचो कोठाहरू नचलाउनु मजासँग फ्यान चलाउनुहोस् बरु दुईटा फ्यान चलाउनुहोस् होइन यो चाहिँ एसी चाहिँ अनि यहाँ चाहिँ अहिले चाहिँ बन्द गर्नुहोस् भन्छु अनि त्यो एसी चलाएर कोठामा मिटिङ गर्न थालेकै समस्या भयो अब मैले देख्दाखेरि त के भने अझ मिल्छ भने अब वीरस्थलको छैन अरू अस्पताल मिल्छ भने त बाहिर कटेज बनाउनुहोस् जस्ता सस्ता हाल्नुहोस् 10 फिट माथि बाहिरै जाँच्नुहोस् बिरामी कटेज पनि है अनि अलिकति चाहिँ 6 फिट जति चाहिँ यो अल्को चाहिँ जस्ता यसरी फेरि लगाउनुहोस् त्यहाँभित्र चाहिँ मान्छेको प्राइभेसी मेन्टेन हुने गरी त्यहीँ जाँच्नुहोस् सरकारले चाहिँ के गर्नु पर्यो सरकारले त यो नीतिगत रूपमा चाहिँ पास गरिदिनु पर्यो नि त यो त नीतिगत रूपमा चाहिँ स्वास्थ्य मन्त्रालयले त यो सिफ्ट वाइज बिरामी हेर्न लगाऊ बस मिल्छ भने बाहिरै कटेज बनाएर बिरामीहरू चाहिँ हेर भनेर भन्नु पर्यो अनि चाहिँ नियन्त्रणको लागि सरकारले तत्कालै गर्नुपर्ने अहिलेको काम के सरकारको बोली के हुनु भने रिस्क कम्युनिकेसनसँगको प्रिन्सिपलमा आधारित हुनुपर्छ घटाएर बोल्ने बढाएर बोल्ने होइन लकडाउन चाहिँ खुकुलो भयो भने यसको बढ्छ डबल ट्रिपल गर्नुपर्छ यो टेस्टहरू लकडाउन तपाईँले बेसी गर्नुभयो भने मान्छेदेखि मान्छेसम्मको सम्पर्क कम हुन्छ सम्पर्क कम भएपछि सङ्क्रमण पनि कम हुन्छ भन्ने सिद्धान्तमा तपाईँले घटाउन पनि मिल्छ होइन तर अब माथि बढाएपछि त त्यसपछि के हुन्छ भने मान्छेदेखि मान्छेसँगको सम्पर्क बेसी भयो अलिअलि सङ्क्रमण त बढ्छ त्यो 0.8% भन्नुभयो त्यो रियल पनि हुनसक्छ तर अझै हामीले पर्खिनुपर्छ अलिक चाँडै भयो यसको चाहिँ इन्टरप्रिटेसन गर्नको लागि त्यो गर्न पर्यो अर्को यो चाहिँ यस्तो यो गुम्सिएका टोयलेट यस्तो टोयलेटहरू राखेको छ एक्जस्ट फ्यानै छैन अब एक्जस्ट फ्यान नभएका टोयलेटहरू भर्याङ मुनिका अँध्यारो कोठामा भएका टोयलेटहरू खतम अनि त्यो क्रस भेन्टिलेसन नभएका रुमहरू खतम एसीभित्र राखेर धेरै मिटिङहरू गर्न थाल्नुभयो खतम यी चिजहरूमा यसले परिवर्तन खोज्यो धेरैले चाहिँ सेनिटाइजर प्रयोग गरिरहेको हुन्छन् अहिले यो सेनिटाइजर प्रयोगले पनि केही विज्ञहरूले चाहिँ अलि हानिकारक हुनसक्छ भनेछन् के गर्नु पर्यो अनि यो सेनिटाइजरले त घाउसाउ पनि हुनसक्छ हेर्नुहोस् होइन घाउ पनि हुनसक्छ एलर्जी पनि हुनसक्छ अब त्यहीँबाट भाइरस जान्छ कि जाँदैन त्यो चाहिँ अहिलेसम्म स्थापित चाहिँ भएको छैन होइन तर अब के हो भने सेनिटाइजर भन्दा राम्रो त साबुन पानी नै हो साबुन पानी नै राम्रो हो अब तर के हुन्छ भने अब अफिसमा गयो भने अफिसमा काम गर्नेहरूले हरेक चिजमा ख्याल गर्नु पर्यो कि अब मान्छेले भन्छ खोइ तपाईँको पेन दिनुहोस् भन्छ त्यो पेन दिनै हुँदैन मोबाइल दिनु हुँदैन कम्प्युटरमा युज गर्नु भएन सबै एक मान्छेमा चाहिँ त्यसलाई चाहिँ सीमित गर्नु पर्यो तपाईँको आफ्नो अब चाहिँ त्यो यो के अरे कलम राख्न नसक्ने हो भने अब तपाईँ नजानुहोस् त्यो ब्याङ्कमा चाहिँ त्यहाँ एउटा धागोले बाँधेर त्यो कलम राखिदिएको हुन्छ त्यो हटाउनुपर्छ ब्याङ्कले होइन त्यही छोइरा त्यसैले त्यो एउटाले छुँदा कसैको अनि यहाँबाट त्यसरी गर्दा यता नाकतिर हात लैदियो सिध्यो त्यो कोही त्यसै एउटा चाहिँ कलमले गर्दा धेरै मान्छेकोलाई असर गर्न सक्छ यी सबै कुराहरूलाई हामीले एक हेरेर अब यो चाहिँ अनि चाहिँ यसलाई चाहिँ परिवर्तन गर्दै यसलाई चाहिँ व्यवहार परिवर्तनमा यसलाई चाहिँ अनि चाहिँ एउटा हाम्रो संस्कार पनि हो हामीले अब नमस्कार त कमसेकम गर्न थाल्यौँ बेसार पानी एकदमै चर्चित पनि भयो बेसार पानीको बारेमा चाहिँ के भन्नुहुन्छ होइन अब यो उहाँको व्यक्तिगत विचार हो जस्तो लाग्छ अब त्यो मैले चाहिँ अब किन उहाँ चिकित्सक होइन मैले यो बारेमा चिकित्सक नभएको हुनाले प्रधानमन्त्रीले पनि आफ्नो कुराहरू राख्न पाउने चाहिँ अधिकार हुन्छ होइन उहाँले चाहिँ यो मलाई स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा विभागले यस्तो भन्यो भनेर अथवा फलानु चिकित्सकले भन्यो मेरो यो चाहिँ होइन अब चाहिँ प्रधानमन्त्री कार्यालयको चिकित्सकले यो भन्यो भनेर भन्नुभएको छैन उहाँले आफ्नो व्यक्तिगत राय उ गर्नुभएको हो त्यसमा अब मैले कमेन्ट नगरौँ होइन मान्छेले आफ्नो उहाँलाई चाहिँ त्यही लाग्यो त्यही भन्नुभयो तर अब त्यसले कहिलेकाहीँ के हुन्छ भने त्यसले अब कसैले चाहिँ एक कचौरा अनि बेसार खाइदिएर बिरामी भयो भने के गर्ने अब त्यो जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ अदरवाइज त्यो उहाँको आफ्नो विचार हो त्यसो त्यो नबोलेको भए राम्रो हुन्थ्यो उहाँले धेरै राम्रो काम गर्नुभयो यसमा चाहिँ होइन पहिला चाहिँ सुरुमै जनवरीमा भन्नुभयो कति पैसा चाहिन्छ भनाऊ भन्नुभयो त्यसपछि डाक्टरहरूलाई नआत्तियो भन्नुभयो त्यसपछि अब यो जोइन्ट मेकानिजमहरू पनि बनाइदिनु भयो पूर्व प्रधानमन्त्रीको अध्यक्षतामा अनि उहाँले चाहिँ यसलाई चाहिँ राम्रै गर्नुभएको छ है त्यो यो शब्द एउटा चाहिँ नबोलिदिएको भए अझ राम्रो हुन्थ्यो होला सर पानी नभन्दा भए चाहिँ हुन्थ्यो यो भनिदिएको भए हुन्थ्यो त्यसले चाहिँ कति मान्छेले चाहिँ फाइदा त गर्ला नि त बेसार पानी यसो हो मान्छेले कसरी बुझ्छन् भन्ने कुरा भन्नै गाह्रो हुन्छ कि नेपालमा चाहिँ
एन्टिअक्सिडेन्ट भन्छ होइन बेसारलाई? एन्टिअक्सिडेन्ट त भन्छ, त्यो चाहिँ अनि एन्टिअक्सिडेन्ट एन्टिसेप्टिक पनि भन्छ होइन। अब हामीलाई चाहिँ अनि बेसार किन खाने गरे, हाम्रो चाहिँ पुर्खाले भन्दाखेरि त्यसले चाहिँ कीटाणुहरू मार्छ भनेर चाहिँ खाने गरे हुन् भन्ने खालको अब मैले सुन्छु। अब घाउमा पनि पहिला चाहिँ त्यो बेसार होइन कि हलेदो हो वास्तवमा। हलेदो र बेसारमा फरक छ। बेसार भनेको पाउडर बनाएको, हलेदो भनेको बारीबाट चाहिँ खनेर ल्याएको काँचो बेसार हो। त्यो काँचो बेसारको औषधीय गुण चाहिँ बेसी हुन्छ कि जस्तो लाग्छ। अब मलाई चाहिँ यसको एक्सपर्टहरूले भन्लान्, मैले चाहिँ भन्न सक्दैन। विगतमा कोरोना सङ्क्रमितमा लक्षण देखिने थिएन, अहिले देखिएका सङ्क्रमितमा लक्षण देखिन थालेको छ। यसको मतलब लक्षण देखिएका बिरामीबाट अरू मान्छेमा कोरोना सङ्क्रमण सर्ने सम्भावना बढी हुन्छ भनेर चिकित्सकहरूले बताएका छन्। त्यसैले पनि अब झन् बढी सचेत हुने बेला आएको छ। बाहिर हिँड्दा अनिवार्य रूपमा मास्क लगाउने बेला आएको छ। साबुन पानीले पटक पटक हात धुने र सङ्क्रमणबाट बस्न सजगताका उपायहरू, बस्ने उपायहरू सम्पूर्ण अनिवार्य पालना गर्न अत्यन्त आवश्यक छ। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।